भारतीय कस्टमको झन्झटिलो प्रक्रियाले गर्दा भारतबाट आयात हुने धान, चामल विराटनगर भन्सार नाकाको सट्टा भान्टावारी छोटी भन्सार र सुनसरी भन्सारबाट आयात हुन थालेको छ। भारतीय कस्टमले अनलाइनबाट कारोबार गर्नुपर्ने र खाद्यान्न खरिदको स्रोत पनि खुलाउन बाध्य गरेपछि व्यापारीहरूले खाद्यान्न आयात गर्ने नाका परिवर्तन गरेका हुन्। जोगबनीमा बसेर नेपालका खाद्यान्न व्यवसायीहरूसँग कारोबार गर्ने भारतीय व्यापारीका अनुसार केही समय यताबाट विराटनगर भन्सार नाकाको सट्टा खाद्यान्न भान्टावारी छोटी भन्सारको बाटो भएर ल्याउनु परेको बताएका छन्। विराटनगर भन्सार नाकाबाट आयात गर्दा जोगमनी कस्टममा अनलाइन फारम भर्नुपर्ने, स्रोत खोल्नुपर्ने, प्लान्ट क्वार्टर टाइममा जाँच गराउनुपर्ने, काँटा गर्नुपर्ने र भन्सार हाताभित्र गाडी पार्किङ गरेको पैसा तिर्नुपर्ने नियम हुन्छ। भान्टावारी नाकाबाट आयात गर्दा ती कुनै पनि झन्झट नहुने र प्रति गाडी 5,000 रुपियाँसम्म खर्च कम लाग्ने हुँदा व्यापारीहरूले छोटी भन्सार रोज्न थालेका हुन्।